सुरी थाई छैन छोड है चिमका पेला बकडाओ लाइ त माकुरी झन् यस्तरी अलिकति बटारेपछि पेट्रोल धेर खान्छ क्या त्यही भएर अलिकति त्यो नहरौँ भनेको खै मैले निस्क्यो है त अलिकति यहाँ चहल पहल दिनुपर्छ सो गाइज आज चाहिँ म एयरपोर्ट जाँदैछु होइन अलिकति रफ चलाउँदै तपाईँहरूलाई इन्ट्रो दिउँ भनेर सोचेको सो है गाइज वेलकम ब्याक टु माई अनदर भिडियो सो आई होप तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला म पनि एकदम सन्चै अनि आरामै हेर्नु न जाम गौशालाको जाम सो त्यही हो नयाँ आउनु भएको छ भने लाइक सब्सक्राइब सेयर गरेर सपोर्ट गर्नुहोला मैले आज यत्तिकै इन्ट्रो दिएको किनकि मेरो यो दाँत बनाउनको लागि मैले त्यो ऊ गरेको थिएँ क्या काटेको थिएँ क्या अनि कस्तो कमेडी देख्दो रहेछ क्या सो त्यही भएर मैले चाहिँ यत्तिकै इन्ट्रो दिएको अनि त्यही हो हामी चाहिँ एयरपोर्टतिर हिँडेको साथीको बहिनी आज बाहिर जाँदैछ अरे सो अनि त्यही भएर चाहिँ निस्केको हामी चाहिँ दुई दुईजना छौँ चारजना केटाहरू पनि आउँदैछ 220 अनि हामी जाम आनन्दले बनाइरहेको छु सो गाइज है मान्छेहरू यहाँ विदेश गएको देखेर हेर्नु न मलाई नि जाउँ जाउँ मन लागिरहेको छ हेर्नु त आमामा ओए अहिले जाउँ तर जानुपर्ने खै भिसै लागेन हौ मेरो त मान्छेहरू यहाँ विदेश गएको कोही रुन्छन् कोही के राम्री राम्री मान्छेहरू रुको त नसाउने यार साथीको बहिनीको यहाँ जाँदैछ ऊ तर फोटो खिच्दैछ केटाहरू सो गाइज मैले चाहिँ यहाँ भिडियोहरू गरेको थियो सो मेरो चाहिँ माइकले काम नगरेको हुनाले सो त्यो भिडियोहरू चाहिँ मैले तपाईँहरूलाई देखाउन पाएन राम्ररी हाल्न पाएन सो मैले नयाँ माइक लिन गएको थियो सो त्यही नयाँ माइक लिएर भिडियो गरेको भ्लगहरू तपाईँहरूले हेर्नु होला सो तपाईँहरूलाई कस्तो लाग्छ अनि लाइक कमेन्ट सेयर गरेर माया देखाइदिनु र सो तपाईँहरूलाई पनि धेरै धेरै माया है त गाइज अब नयाँ माइक लिइसकेको भिडियो सुरु हुन्छ त्यही हेर्नु होला है त हामी चाहिँ यता आइपुग्यो है त पशुपति कलेज अगाडि हाम्रो केटाहरू अगाडि गयो कि कता गयो म्याकुरी थाहै छैन छोड है चिम कहाँ पेला होइन कस्तो पेलेर आएको फेरि म त मारिदिन्छु मुलाहरूलाई त आम्मा हो कति राम्री हो यतातिर हामी चाहिँ यहाँ आइपुग्यो पसल सो गाइज फाइनली है मैले चाहिँ माइकको त्यो अर्को माइक पनि चेन्ज गरिसक्यो अनि अघि चाहिँ केटोले बाइक चलाएको थियो क्या सुशान्तले सातो लगिदियो डिआर एउटा एनएस पनि भेटाएको थियो है अन्नुवाला 150 रहेछ त्यसको चाहिँ एनएस कता लेफ्ट राइट हामी कता जानुपर्छ राइट हो यो साइडतिर चाहिँ अलिकति छुट्टै चहल पहल क्या राम्री राम्री केटीहरू पनि हुने रहेछ यार के भन्नु आफ्नो त म्याकुरी केटीहरूले हेर्दैन यार गाह्रो छ सिङ्गलै सिङ्गलै मर्ने भयो म त भन्ने त्यो एउटा थियो त कोही छ मेरो लागि भने जस्तो स्कुटी के त्यस्तै होला जस्तो छ आज ऊ त्यहाँ एयरपोर्ट पनि गएर आएको होइन सबैको केटीहरू आएर रुन्छ यार आफ्नो त केटी नै छैन अब रुने त कुरा परै छोडिदिउँ क्या यसो केटीहरूले भिडियो हेर्नु भएको छ भने यसो के अरे कमेन्ट गरौँ न यार मलाई आयो आयो दाय ट्राफिकहरूले फेरि यतातिर समाइदिएला भन्ने डर सो हामी चाहिँ यहाँदेखि यताभित्र छिरेर एकजना हाम्रो मनिष खड्कालाई भेटेर जानु पऱ्यो क्या दरबार मार्गदेखि निस्केको है साथीलाई भेटेर अनि सुशान्त चाहिँ त्यहीँ बस्यो क्या साथीसँग एकछिन कुरा गर्दै बस्थ्यो रे मेरो चाहिँ त्यहाँ दाइको छोरालाई स्कुलबाट लिने टाइम भयो नि त 2:30 दुई बाइस यहीँ भइसक्यो त्यहाँ ठक्क चाबल गएर दाइको छोरालाई लिएर घर पुऱ्याएर अनि हल्का यसो मोटो भ्लग गर्न अहिले फर्किन्छु होला सायद है अलिकति हाइपर टाइपको राइड हान्नुपर्ने केटाहरूसँग अब एक्लै त हान्ने कुरै हुँदैन क्या यो केटाहरूसँग हिँड्दाखेरि चाहिँ हान्छु अलिअलि हल्का फुल्का त्यही त हो नि हान्नुपर्छ गाइज मैले यहाँ दाइको छोरालाई पनि लिइसकेँ है भतिजलाई अब स्कुल लग्यो स्कुलबाट घर जानु पऱ्यो सो अहिले तपाईँहरूलाई भरेतिर भेटौँलाई त अब के गर्छु भरे बेलुकातिर भेट्छ एकैचोटि कता जान्छु के गर्छु है त सो गाइज फाइनल चाहिँ मैले केटाहरू पनि भेटिसकेँ है अनि हामी चाहिँ भारी रोडतिर जानु लाग्यो केटाहरू यहाँ 220 अगाडि छ अगाडि अनि केटाहरूलाई यस्तो अहिले एउटा भिडियो पनि खिच्न लाउनु पऱ्यो क्या टक्क अगाडिदेखि होइन यस्तो यत्तिकै चलाएको टाइपको क्या अलिकति थम्नेलको लागि पनि हुन्छ होइन फोटोसोटो पनि टक्क हान्नु पऱ्यो नि त अनि सो हेरौँ अनि बिहानदेखि आज चाहिँ भ्लग बनाएको छु क्या अनि कस्तो हुन्छ अब तपाईँहरूलाई कस्तो लाग्छ होइन त्यही हो गाइस
कमेन्ट पनि गर्नु होला अनि एउटै कुराहरु मैले चाहिँ हैन धेरै कुराहरु गर्ने आउँदैन के एउटै कुराहरु चाहिँ अब दोरिरा छ भनौं न बोल्दा खेरि अब त्यो गरे अब मलाई त्यति धेरै पनि बोल्न आउँदैन के अब तपाईहरुले चाहिँ सपोर्ट गर्नु भयो भने चाहिँ नयाँ नयाँ टाइपको कन्टेन्टहरु चाहिँ म ल्याउने कोसिस गर्छु है टक्क लाएर अब कस्तो खालको चाहिँ तपाईहरुलाई ब्लग चाहिन्छ भन्ने टाइपको हो के अब तपाईहरुलाई कस्तो मन पर्छ हैन सो त्यही अनुसारको मैले चाहिँ ब्लग गर्ने कोसिस गर्ने छु है काठमाडौँ त एकदम बिजी के है खाली हुँदैन भनेको कहिले नि अब बाहिरको बाहिर देखिको मान्छेहरु सबै यहाँ काठमाडौँमा हुन्छ नि त त्यही भएर बिजी हुँदैन के ए बिजी हुँदैन रे बिजी हुन्छ के ठाउँहरु सब ओए 220 वाला के हो केटोले कसो आन्दै त चल पल केटोले हेलो हेलो केटाले नि रफ त रफ चलाउँछ अब अलिकति केटाहरूको होइन त्यही त नि अब अलिकति मनमा पीडा भएपछि केटाहरू यस्तै हो जोसिहाल्छ क्या अलिकति दुःख छ केटाहरूको होइन आफ्नो दुःख भने आफ्नो ठाउँमा हुन्छ भन्दै केटाहरूले त्यस्तै हो क्या अलिकति आमा रफ भयो क्या फेरि मुखमा चाहिँ अलिकति अलिकति यो म्याकुरी के हो कि यो मुखमा नि के त्यो शब्दहरू झुन्डिन्छ भनेको यार सो यस्तो बाइक सुताउँदा त कस्तो मजा आउने क्या ओए पछाडि पनि हेर्नुपर्छ यार मैले अलिकति कट हाने जस्तो छ पछाडि खाली रहेछ तर अब हामीले यस्तरी कट हान्दाखेरि होइन पछाडिबाट गाडीहरू आयो भने तनाव हुन्छ नि त अब यस्तो कट हान्दाखेरि ग्रुप हुनुपर्छ अनि चाहिँ बाइकमा बाइक राइड मजा आउँछ क्या अब साइकलमा पो स्टन सिस्टन आउँछ अलिकति हान्छु पनि होइन साइकलमा त अब बाइकमा त त्यस्तो स्टोनहरू आउँदैन नि त त्यही भएर गाह्रो छ मजा आयो त उठ्छ है उठ्छ बाइक केटाहरूलाई अघि हामीले कुरा गर्दै थियो कि रफ चलाउनु हुँदैन भनेर क्या त्यहाँ चिया खाँदै हामी कुरा गर्दै बसेको थियो क्या अबि याद छुयो भने त एकदम डेन्जर रिस्क हुन्छ भनेर हामीले सोचेको फेरि बाइकमा बसेपछि रफ नचलाउँ भन्छु हल्का हल्का यस्तो गर्न मन लागिहाल्ने त अनि त्यो गाह्रो छ केटा हो अलिकति सेफ तरिकाले चलाउनु होला तपाईँहरूले राइड गर्नुहुन्छ भने होइन अलिकति अरूलाई पनि असर नहोस् र आफूलाई पनि केही नहोस् क्या त्यो खाल्टो जिन्दगी त गयो त फेरि के अरू हेर्दैछ मलाई ओए ट्राफिक होला अरे यतातिर अलिकति ध्यान दिनुपर्छ अलिकति धेरै रफ त रफ फेरि अति रफ चलायो क्या गोब्रोमा त्यस्तो देख्दैन क्या अलिकति हामीले रफ चलायो नि हँ के भन्छ केटो मलाई छब्री पारा देखाउँदैछ त मलाई केटाहरू गोब्रो एङ्गल पो कस्तो आएको छ है सो मजा आयो केटाहरूसँग राइड हान्दाखेरि हो यस्तरी क्या बाइकमा चाहिँ है अलिकति ग्रुप हुनुपर्छ क्या अनि चाहिँ मजा आउँछ नत्र एक्लै त माकसम्म मजा आउँदैन नि सो गाइज हामी चाहिँ यहाँनिर मोमोसम्म खाएर बसेको क्या केटाहरू खाजा खाम्रे टक्क खाजा खाएको केटाहरू गइसक्यो ल स्पिड जाम न यस्तोमा हो क्या अस्ति गाउँ जाँदाखेरि झन्नै कर रनिङमा नभ्याएर माकसम्म है यस्तो सुताउनुपर्छ क्या मजा आउँछ गाइज के बोल्नु बोल्नु भइरहेछ है अहिलेको केटाहरूलाई त्यहाँदेखि म भिडियो खिच्न दिनु पऱ्यो हो माथि क्या टक्क केटाहरूले गोब्रोबाट सुट हानिदिन्छ नि त बब्बाल देख्छ होला क्या त्यस्तरी नखिचा नि धेरै भयो तर त्यतिखेर चाहिँ अब नबोलिकन गर्ने हो नि त भ्लग त अब यसो म्युजिकमा हाल्नुपर्छ त्यो चाहिँ मजा आउँछ होला सायद हेर्नलाई तपाईँहरूलाई ओए कस्तो पेलेको यार त्यो बाइक आहा केटाहरू चलाउँछ रफ चलाउँछ यार हाम्रो मनिषले नि तर यस्तो गोब्रोमा चाहिँ नर्मल देख्छ क्या तर यहाँनिर पछाडि बस्ने मान्छेलाई थाहा हुन्छ क्या कतिको रफ भइरहेछ भन्ने कुरा अब यस्तो जाम छ नि त अब खालीमा पो स्पिड हुन्छ त अब यस्तोमा अब यस्तरी छिराउनु नि ठुलै कुरा हो क्या ऊ ऊ ऊ यता बाइक आउँछ यस्तरी हो कुरी ओहो यसको ठिक हानिदिन्छु क्या अब म त बच्चाहरू हुन्छ है फेरि यस्तोमा चाहिँ अलिकति ध्यान दिनुपर्छ
मज्जाको छ त कर्नरिङ त के हो यो केडाहरुलाई अलिकति कर्नरिङमा चाहिँ गाह्रो हुन्छ क्या त्यही भएर यो भ्यू हेर्नु न गाइस यहाँ क्या बब्बाल देखिरहेछ क्या पारिलो घाम भन्छ होइन यसलाई चाहिँ कस्तो दामी क्या घामहरू लागेर पुरा तारी फिर्छु यहाँ माथि हो सो तपाईँहरूले चाहिँ देख्नु भएको छैन होला सो हामीले हान्ने चाहिँ यता हो क्या भाइलुरु त्यो बाटो हो त्यहाँ ठ्याक्क जानुपर्छ अहिले सो बब्बाल देखिरहेछ है भ्यू चाहिँ हेर्नु न क्या बब्बाल छ क्या ओह्रालोमा केटाहरू बिस्तारै केटा हो यो बाटो चाहिँ अलिकति ऊ छ क्या भक्तिर चाहिँ मैले देखिरहेको हुन्थेँ क्या यो बाटोहरू मजा आइरहेछ यार मजा कस्तो माएको छ आमाउ कस्तो सुतेको त बाइक त मामा कुकुर सर केही छैन त गाइस अब यहाँ स्पिड ब्रेकर छ एकछिनमै भेट्छु जाउँ उता उता सो गाइस जाउँ जाउँ अहिले हान्नुपर्छ सो गाइस फाइनली हामी चाहिँ भाइरो रोड माग छौँ यहाँ अब चहल पहल छुट्टै हुन्छ अलिकति मजाले अब जानुपर्छ क्या मजाको छ भनौँ न यो ठाउँहरू सो सबै बाइकर्सहरू चाहिँ यही बाटो आउँछ क्या विली हान्ने स्टोन देखाउने माग छौँ सबले यहीँ गरिरह हुन्छ क्या स्पिड जाउँ है केटाले कति खान्छ नत्र म अगाडि जान्छु होला सायद हेरौँ ल है त आमा कस्तो सुतेको हुँ ल बाइक त आमा हेर्नु न बाइक त माएको छ ठ्याक अलिकति डेन्जर हुन्छ क्या यस्तोमा चाहिँ रिक्स नै हुन्छ क्या अलिकति होइन तलतिर पनि छिर्न सक्छ क्या हामी यस्तो गाडी रहेछ क्या फेरि यहाँ कस्तो हान्ने मन थियो झन् अगाडि फेरि यताबाट गाडी आइरहेछ छ्या माकुरे गेडा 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 गेडाले त अझै कति मलाई के डरै लाग्छ क्या गेडाहरू देखेर चाहिँ यहाँनिर हल्का यस्तो जाम न केटाहरूलाई त्यही कुर्नु पर्ला अब चाहिँ म टक्क होइन सो यतातिर बब्बाल बब्बाल हुन्छ क्या यतातिर चाहिँ रमाइलो हँ विशेष एकदम जान्दैन अस्रे टायर गइहाल्छ नि सो गाइस हामी चाहिँ माथि आएर होइन चिया खान बसेको सो तपाईँहरूलाई फेस त देखाउनु हुन्थ्यो अलिकति दाँत झरेर फोते देखाएको छ क्या सो भ्यू हेर्नु न यो चाहिँ दाँत चाहिँ होइन मैले त्यो क्याप लाउनको लागि बनाएको सो त्यस्तो त नदेख्दो रहेछ नि हेर्नु न कस्तो बच्चाको जस्तो दाँत देखिरहेको छ क्या त्यो दुधे टाइपको क्या अगाडि सानो सानो निस्किन्छ नि त्यस्तो देख्दो रहेछ सो भ्यू देख्न सक्नुहुन्छ सो अनि चिया चाहिँ यहाँ छ टक्क लगाएर चिया खान लागेको है त सो चिया खाम त्यसपछि तपाईँहरूलाई अहिले भेटौँला भ्यू हेर्दै यस्तो यहाँनिर यहाँ बसेर होइन यो चिया खान पाएको है कस्तो बगल मजा क्या अलिकति भ्यू हेर्नु न यस्तो टाइपको छ अनि आज चाहिँ अलिक क्लियर छ खतरा क्लियर छ नि यार के अरे भ्यू खतरा क्लियर छ क्या हो र मेरो पनि चिया छ यहाँ माथि बसिरहेको छ हाँसेर यता अब कता खै आउनुहुन्न रे मान्नुहुन्न हाम्रो सर यहाँ देखाइदिनु सरलाई केही हुँदैन होइन अलिकति पीडामा छ ओइ मै यो कुकुर आएछ उ जान्दो मै पीडामा छ हाम्रो केटाहरू त्यही हो
Guys, lo cehan su, terus kita lagi le bedong lagi tuh feeling cina. Speed, ayo speed, jadi cum petrol pump kayak kapan puksa ya, kata sih, oh kaldo beri sih, mah kiri, kira apa mereka yang petrol sakin jadi setelah lagi sakit malai, ya itu kalau tiada jadi kayak petrol sakit ani tanah file telur borsa nih garu nih bukan, saya hari itu petrol pump, jadi mah kiri, jadi setuju kali kau di bawah hari pasti petrol deh, kan saja, deh baru kali kau di itu nomor mana kok. Hai Tom, aku sampai dah lewat tadi toh. Oke, setengah nih, ya, woi, story Rof Tolaunu, ya, tulai kurang, oke, ya, lah, wonsor Rof Tolaunu kok. Kini lagi, oh, yo bayar lah, ini on the road mah, ini dikit dikit nengko. Yo bayar, firi yo lose bahasa ya, meru yo mati ko, yo capek jor saya. Maja itu, petrol pun, guys, so, kami tuh yang kere, sambil niscaya itu, alga dia cawal bol din bersa. So guys, mau cewek aja gorgo lagi nih sekarang. Kita harus soft jangan kecil saja. Abu video itu tiriin gorin su. So tapa like pasti lagi ya, na. Taka lagi kadi Maya sih gori rahno lah. Dere dere Maya. So tapa like puni. Ani tapa lagi dere Maya gorno lah. Jadi tuh nih guys, abu gor jangan su. So ani bye bye, see you. Ferry beton lagi tuh orang vlog mah. So antim mah puni ferry puni ya, na. Like and subscribe. Ani share puni gorno lah. Tapa lagi meru vlog mon bos ani. Jadi tuh nih support kayak ekdom support cair rasa. So ayo tuh love bye. Lah guys, bye bye, see you ferry beton lagi tuh. Yo sih tadi rajin milih karir, dambi bawa naik salah. Bye bye, ya ti deh, lah, suai tuh, bye bye guys.